कार्यक्रम कार्यकर्ता जीहरुमा मेरो अभिवादन छ सबैलाई जय मंगल यो मञ्चमा उभेर यस गीतका स्रष्टाको हामीले जति नै प्रशंसा गरे पनि कम नै हुन्छ जस्तो लाग्छ र ढिलो चाँडो आदरणीय दाई रामसिंहजुङ जीको गीत हामीले सुन्न पायौँ संगठनले जिल्ला सभा झापाले विमोचन गरेर तपाईँ हामी माझमा पस्किएको छ त्यसको लागि जिल्ला सभा झापालाई र हाम्रो आदरणीय कलाकारज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले धेरै सानो उमेरदेखि नै हाम्रो रामचन्द्र दाईलाई चाहिँ देख्दै आएको हो त्यो हिसाबले पनि उहाँहरूको योगदान चाहिँ यो सङ्गठनमा अतुलनीय छ भन्ने लाग्छ र यो उमेरमा आएर पनि गीत सङ्गीतको माध्यमबाट अहिले पनि यो सङ्गठनलाई दिइराख्नु भएको योगदान चाहिँ त्यो अतुलनीय हो जस्तो लाग्छ र यो हामीले गरेको योगदानभन्दा कताहौ कता धेरै कताहौ कता माथि भन्ने भन्दान्छु म चाहिँ र केही वर्ष अगाडि हाम्रो आदरणीय दाई हाम्रो इलाम निवासी दाईको गीत पनि यहाँनिर विमोचन भएको थियो यही प्राङ्गणमा र उहाँहरूले त्यो समयदेखि यो समयसम्म आफ्नो आवाजको माध्यमबाट गीत सङ्गीतको माध्यमबाट सङ्गठनलाई जुन योगदान पुऱ्याउँदै आउनुभएको छ यसले लाग्छ सङ्गठनलाई धेरै नै एउटा उचाइ दिनमा चाहिँ सक्षम हुनेछ सफलता हासिल गर्नेछ भन्ने लाग्छ किनकि गीत सङ्गीत भन्ने चिज चाहिँ यस्तो चिज हो कि म मङ्गल देशल अर्गनाइजेसनमा लाग्दाखेरि या हिँड्दाखेरि बाल्यकालदेखि नै हिँडेको तर मैले सङ्गठनको दर्शन सिद्धान्त बुझेर सङ्गठनमा लागेर देखि नै भविष्य देखेर म हिँडेको थिइनँ त्यो बाल्यकालमा गीत सङ्गीतले आफ्नो मन मस्तिष्कमा पारेको प्रभावको कारणले गर्दाखेरि हिँडेको थिएँ त्यस कारणले जुन गीत आज विमोचन भएको छ यो गीतले तपाईँ हामी जस्तो एउटा जुन एउटा ज्ञान आइसकेको ज्ञान सिकिसकेको मान्छेलाई जति काम गर्छ जति काम लाग्छ तर जो बालबच्चाहरू छ उनीहरूको ज्ञान आउनु बाँकी नै छ उनीहरूलाई चाहिँ बाल्यकालदेखि नै मङ्गल र मूलवासी बनाउनुमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ र गीतहरू पनि धेरै प्रकृतिका हुन्छन् कसैलाई कस्तो खालको प्रकृतिको गीतहरू मनपर्छ कसैलाई कस्तो खालको तर मलाई चाहिँ अहिले सुनेर अहिले बिर्सिने खालको भन्दाखेरि पनि यस्तै खालको अलिकति लोक टाइपको होइन आधुनिक टाइपको गीतहरू चाहिँ मलाई अत्यन्तै मनपर्छ र सुनेर बसेर सुन्दाखेरि पनि मजा लाग्छ आनन्द लाग्छ जसले चाहिँ मन मस्तिष्कलाई मात्रै होइन कि तपाईँ हाम्रो हृदयलाई नै भित्रसम्म चाहिँ गएर सुन्न सक्छ जस्तो लाग्छ र कतिपय गीतहरू धेरै गीतहरू आउँछ बजारमा कतिपय गीतहरू अधिकांश गीतहरू त एकपट्टिको कानले सुनिन्छ अर्कोपट्टिको कानले उडाइ नै गरिन्छ तर यस्ता गीतहरू चाहिँ एकचोटि सुनेपछि मन मस्तिष्कमा हृदयमा नै गढिएर बस्छ जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि नि अलि झट्ट हेर्दा त हामीले अर्थात् सङ्गठनले चाहिँ दाईलाई निकै ठुलो हामीले गुण लगायौँ जस्तो लाग्छ तर मेरो हिसाबले चाहिँ दाईले यो उमेरमा पनि आफ्नो आवाजको माध्यमबाट सङ्गठनलाई योगदान गरिराख्नु भएको छ भन्ने मैले ठानेको छु किनकि यही गीत हामीले कुनै कलाकारलाई गीत गाउन लायौँ भने हामीले कलाकारलाई पैसा दिएर गीत गाउन लाउनुपर्ने हुन्छ त्यस कारणले जति पनि सङ्गठनको गीतहरू अहिले आइरहेको छ उहाँहरूले बिना पारिश्रमिक एउटा सङ्गठनको एउटा सच्चा वफादार कार्यकर्ता भएको कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ गीतहरू आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सङ्गठनलाई पस्किराख्नु भएको छ त्यो हिसाबले पनि उहाँलाई हामीले धन्यवाद दिनै पर्छ म लामो बोल्न चाहन्न यति भन्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु सबैलाई जय मङ्गल कार्यक्रम सञ्चालकजीलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले आयोजना गरेको रामचेमजुङ दाईको गीतको यो विमोचन कार्यक्रमको सभाध्यक्ष हुँदै त्यस्तै गरेर यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्टज्यू अनि विशिष्ट अतिथि K
केन्द्रीय मूल सचिव ज्यू अनि विशिष्ट अतिथिगण कार्यकारिणी सभाका मित्र उपस्थित रहनुहुने अनि अतिथि लगायत सम्पूर्ण नेता कार्यकर्ताहरुमा मेरो अभिवादन स्वीकार गर्नलाई जय मंगल कुराहरु धेरै आइसक्यो मैले त्यस्तो भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन तथापि आज जुन उद्देश्यले हामी यहाँ भेला भएको छौं जुन गीत आज हामी विमोचन गर्ने कार्यक्रममा भेला हुँदै गर्दाखेरि मलाई यो गीत मैले मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध भएदेखि नै आदरणीय दाइ रामचन्द्रको मुखबाट मैले बारम्बार सुन्दै आएको जति पटक उहाँले विभिन्न कार्यक्रमहरूमा यो गाना यो गीत गाउनुहुन्थ्यो गुनगुनाउनुहुन्थ्यो त्यति नै मलाई भित्रैदेखि एउटा ऊर्जा मिलेर आउँथ्यो किनभने भन्ने यो गीत सङ्गीत भन्ने कुरो नै त्यस्तो चिज रहेछ त्यस्तो कुराहरू रहेछ जसले थोरै शब्दमा धेरै कुराहरू व्याख्या गर्दो रहेछ जस्तो मलाई लाग्छ किनकि गीत सङ्गीत मात्र 5-6 मिनटको हुन्छ तर 5-6 मिनटमा हाम्रो इतिहास हाम्रो कथा व्यथा वेदना सबै कुराहरू चाहिँ अभिव्यक्ति त्यहाँ पाइन्छ तर गीतको गहिराईमा डुबेर हामीले यदि गीतको गहिराईमा पुगेर हामीले गीतलाई महसुस गर्न सक्यौँ भने एक किसिमको छुट्टै आनन्द जीवनमा आउँछ भन्ने कुरो तपाईँ हामी सबैजनाले बुझेको कुरा हो जस्तो मलाई लाग्छ त्यस कारणले गर्दाखेरि यो गीत सङ्गीत सुन्दै गर्दाखेरि गाउँदै गर्दाखेरि मैले त्यो समयदेखि जुन हिसाबले रामचन्दुङ दाईलाई मैले यो क्षेत्रमा दिनुभएको जुन योगदान मैले प्रशंसा गर्नै पर्ने हुन्छ किनकि गीत सङ्गीत मार्फत मान्छेको जीवनमा धेरै त्यस्ता परिवर्तनहरू धेरै त्यस्ताहरू उल्लेख्य परिवर्तनहरू गर्न सक्छ जस्तो मलाई लाग्दछ हाम्रो समाजमा यहाँ हामीले कुराहरू गर्दै गर्दाखेरि जब जब गीत सङ्गीतको कुराहरू आउँछ प्रोग्रामहरूमा पनि गीत सङ्गीत नाचगानको कुरा आउने बित्तिकै सबैजनाले कान्ठाडो पारेर सुनिदिने होइन आएर अगाडि बसेर हेरिदिने गर्छ यो गीत सङ्गीतको माध्यमबाट नै विभिन्न ठुल्ठुला क्रान्तिहरू चाहिँ सफल भएको चाहिँ इतिहासहरू पाइन्छ यो विश्वमा यो गीत सङ्गीत मार्फत नै त्यस्ता क्रान्तिहरूलाई सफल भएको इतिहासहरू हामी पढ्न पाउँछौँ र मंगोल नेसनल अर्गनाइजेसनको सम्पत्तिको रूपमा आज एउटा इँटा थप्ने काम चाहिँ रामचन्द्रुङ दाईले गर्नुभयो जस्तो मलाई लाग्छ किनकि हरेक समाजको हरेक त्यो सभ्य समाजहरूको चाहिँ सम्पत्तिको रूपमा चाहिँ गीत सङ्गीत भयो तपाईँको साहित्य भयो साङ्गीतिक कोसेलीहरू भयो कथा कविताहरू भयो यीहरूलाई चाहिँ एउटा समाजको भनौँ न एउटा सम्पत्तिको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ र त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ जब विकसित समाज विकसित मुलुकहरूको अवधारणा आउँछ विकसित मुलुकहरूको क्याटेगोरीमा चाहिँ जाँदै त्यो देशहरूलाई राख्दै गर्दाखेरि चाहिँ त्यहाँ सम्पत्ति मात्र भौतिक विकासलाई मात्र हामीले आधार मान्न सकिँदैन त्यो भौतिक विकासको तुलना गर्दै गर्दाखेरि त्यो देशको संस्कृति संस्कार संस्कृति गीत सङ्गीत साहित्य कति विकसित भएको छ भन्ने कुरो पनि महत्त्वपूर्ण कुरा हुन्छ र मंगोल नेसनल अर्गनाइजेसनले पनि भोलिको दिनहरूमा यो मुलुकलाई मंगोलवादको तरिकाले सञ्चालन गर्दै गर्दाखेरि मंगोलवाद दर्शन अनुसार महामना डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गरेको सिद्धान्तलाई यो मुलुकमा लागू गर्दै गर्दाखेरि यो गीत सङ्गीतहरूले पनि थप टेवा पुग्छ जस्तो मलाई लाग्छ महामना डाक्टर गोपाल गुरुङजीले साहित्यिक क्षेत्रबाट यो मुलुकमा परिवर्तनको लागि उहाँले जुन आफ्नो राजनीतिक पुस्तकहरू साहित्यिक पुस्तकहरू छोडेर जानुभयो त्यो पनि एउटा हाम्रो सम्पत्ति हो त्यस्तै यो गीत सङ्गीतहरू पनि मंगोल नेसनल अर्गनाइजेसन र मंगोल समाजको लागि एउटा सम्पत्तिको रूपमा चाहिँ हामीले यसलाई महसुस गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म आदरणीय दाई रामचन्द्रजीलाई
विशेष गरेर धन्यवाद दिन चाहन्छु उहाँको सांगतिक कोशीले र आज अन्य दिनहरुमा उहाँले नै सृजना गर्नुभएको उहाँ आफै सर्जक उहाँ आफैले रचना गर्नुभएको अन्य गीतहरु पनि रहेको मैले पाएको छु उहाँबाट उहाँलाई मैले कुरा गर्दै गर्दा अन्य धेरै त्यस्ता गीतहरु पनि उहाँसँग उहाँले रचना गर्नुभएको छ ती गीतहरु पनि आगामी दिनहरुमा समय सापेक्ष कुनै न कुनै कालखण्डमा हामी सम्भव भएसम्म निकाल्ने जमघट गरौँ तपाईँ हामी सम्पूर्णले त यसरी नै यो चाहिँ के भन्दाखेरि अहिलेको प्रेसिडेन्टज्यूले जुन हिसाबले हामीलाई मोटिभ गरेर होइन हाम्रो अग्रजहरूलाई सम्मान गर्नुपर्छ हाम्रो अग्रजहरूलाई सम्मान गरिसकेपछि मात्र आउने भावी सन्ततिहरूलाई हामीलाई सम्मान गर्छ भन्ने जुन एउटा उहाँको मार्गदर्शन छ मार्गचित्र छ त्यही अनुरूप राम चेमजुङ दाईलाई होइन जिल्ला सभा झापाले जुन हिसाबले सम्मान स्वरूप उहाँको गीतहरू निकाल्ने काम गर्नुभयो त्यसरी नै वीरेन गुरुङ र मानबहादुर राईज्यूको शालिग निर्माण हुँदैछ तपाईँ हामी सम्पूर्णले यो विषयमा जानकार पाएकै छौँ उहाँलाई पनि हामीले अग्रजको रूपमा हिजो महामना डाक्टर गोपाल गुरुङजीलाई सहयोग गर्ने महामना डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तलाई जस्तोको तस्तै इलाम जिल्ला लगायतका यो पूर्वी बेलमा चाहिँ थामेर राखिदिने सम्हालेर राखिदिने व्यक्तित्व अग्रज व्यक्तित्व जो उहाँहरू बितेर गइसक्नु भयो उहाँले हिजोको दिनमा गरेको त्याग तपस्या योगदानलाई कदर गर्दै अब उहाँको पूर्णत्वको शालिग चाहिँ हामीले सन्दकपुर गाउँपालिका तपाईँको देउराली बजारमा हामीले स्थापना गर्दैछौँ त्यहाँ पनि तपाईँ हामीले दिलो ज्यान दिएर भौतिक रूपले नैतिक रूपले आर्थिक रूपले सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा रहेको छु र यिनै कुराहरूलाई मैले राख्दै तपाईँहरू माझबाट मैले आफ्नो भनाइ र गीत मान्ने अनुमति चाहिँ स्वीकार्नु होला जय मङ्गल धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी कार्यक्रमका सभाध्यक्ष महोदय साथै कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सभाका प्रेसिडेन्टज्यू लगायत मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू र आजको यस राम चेम्जोङद्वारा मङ्गोल दाजुभाइ जुन गीत विमोचन कार्यक्रमलाई सफल बनाउनको निमित्त विभिन्न सभाबाट पाल्नुभएका नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक र विभिन्न टिभीबाट उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल बाहेले भरिएको क्रान्तिकारी सलुट टक्राउन चाहन्छु स्वीकार्नु होला जय मङ्गोल सर्वप्रथम त मलाई लाग्छ उहाँसँग मैले राम्रोसँगले चिन्जान त गरेको छुइनँ लगभग छ दशक भन्दा माथि नै हुनुपर्छ उमेरको हिसाबले र उहाँले जुन आज हामी मङ्गोल दाजुभाइ भनेर जुन विमो गीत उहाँले अघि सुरुमै उद्घाटन गरिदिनु भएछ गाएर र तिन दशकभन्दा अझै बढी नै भयो होला जस्तो लाग्छ यो गीत उहाँले निकाल्नुभएको र आज यो अवस्थामा आएर पनि गीत आफैले प्रत्यक्ष गाएर गीत विमोचन गरिदिनु भएकोमा एउटा ऐतिहासिक कायम गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो गीतलाई विमोचन गर्नका निमित्त जो झापा जिल्लाले अधिकार प्राप्त गरिसके पछाडि उहाँहरूले विभिन्न सङ्घर्षका साथ आज विमोचन कार्यक्रम उहाँहरूले सफल बनाउनु भएको छ यसको निमित्त यस आयोजक जिल्ला सभा झापालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र कुरा सबै कुरा समेटिसकिएको छ हिजो महामानव डाक्टर गोपाल गुरुज्यूले हिजो पञ्चायतकालदेखि
आफ्नो संघर्ष आफ्नो क्रान्ति आफ्नो मंगोलवाद दर्शनलाई अगाडि बढाउँदै राजाहरूसँग लड्दै उहाँले जेल जीवन पनि बिताएर 1 जनवरी 1989 मा भद्रकुल जेलबाट संगठन निर्माण गरेर त्यसपश्चात उहाँ जब इलाममा आएर उहाँले जुन कुरा संगठनको लागि संगठन विस्तारको निमित्त उहाँले आफ्नो कदम सुरु गर्नुभयो र त्यो अवस्थाबाट नै मैले यो मंगोलको निमित्त हामी मंगोलहरूको निमित्त त्यस बेलादेखि नै मैले गीतहरू सुन्ने अवसर पाएको थिएँ र यहाँ अघि हाम्रा आजका प्रमुख अतिथिज्यूले 5 क्यान्डल दीप प्रज्वलन गरेर उहाँले देखाइदिनु पालिदिनु भएको छ त्यसको अर्थ तपाईँ हामीले बुझिसकेका छौँ कि राजनीति क्रान्ति आर्थिक धार्मिक सांस्कृतिक शैक्षिक होइन सांस्कृतिक तथा सामाजिक क्रान्ति भनेर हामीले बुझिसकेका छौँ त्यस अन्तर्गत जुन आज चाहिँ हामी एउटा सांस्कृतिक तथा सामाजिक जुन क्रान्ति चाहिँ हामी सम्पन्न गर्दैछौँ र हिजो जुन संगठन इलाममा सुरुवात भइसकेपछि हिजो जहाँनिर निरङ्कुश पञ्चायती व्यवस्था अथवा निर्दलीय व्यवस्थालाई अन्त्य गरे पश्चात जब चाहिँ नै फाउन्डर प्रेसिडेन्ट र महामानव डाक्टर गोपाल गुरुङ इलाममा आउनुभयो त्यस बेला म अलिकति सानै भनौँ 16-17 वर्षको उमेर थियो होला मेरो त्यस अवस्थादेखि नै मैले यो कुरा मैले बुझेको थिएँ र त्यस समयमा त्यस ताका एउटा सांस्कृतिक क्रान्तिको निमित्त पनि उहाँले त्यहाँका सबै साथीहरूलाई गीत गाउन लगाएर गीतबाट पनि एकदमै इलाम जिल्लामा चाहिँ त्यो समयमा त्यो अवस्थामा खोल्सा डाँडा काँडा जहाँसुकै पनि मङ्गोलको गीतहरू गुन्जिराखेको अवस्था रह्यो कुनै ठाउँमा तामाङ भाषाबाट तामाङ सेलोबाट कुनै ठाउँमा राई भाषाबाट कुनै ठाउँमा लिम्बू भाषाबाट कुनै ठाउँमा मगर भाषाबाट विभिन्न समुदाय सम्प्रदायको भाषाहरूबाट चाहिँ गीतहरू गुन्जिराखेको अवस्था थियो त हामीले पनि गायौँ त्यतिखेर 47-47 सालमा हामीले पनि धेरैवटा त्यतिखेर त गाविस भनिन्थ्यो अहिले पुनर्संरचना भइसकेपछि गाउँपालिका नगरपालिका भन्ने गरिन्छ त 5 इलाम त्यो 2 जिल्लाहरूमा चाहिँ हामीले पनि गीतहरू गायौँ त त्यतिखेर चाहिँ जय मङ्गोल अभियान भन्ने पछिबाट निर्णय भएको त्यतिखेर चाहिँ बलिहाङ पर्व भनेर हामीले त्यो अवसरमा अन्त हिन्दूहरूले त देउसी नाच भन्थे होइन तर हामीले चाहिँ बलिहाङ पर्व भनेर हामीले त्यतिखेर गीत गाएका त गीत गाउँदै जाँदाखेरि 5 अहिले कुम्माया गाउँपालिका भएको छ पुरै विभिन्न नगरपालिका रानटारहरू भएको छ त्यो ठाउँहरूमा जाँदा इलामकै विभिन्न नगरपालिका गाउँपालिका भएको छ अहिले इलाम नगरपालिका देउबी नगरपालिका भएको छ ती ठाउँहरूमा जाँदै गर्दा गीत गाएर 15 अगाडि नै हामी यसरी आउँदैछौँ भनेर जानकारी गराएर पत्र पठाएर हामीले गीत गाइसकेपछि त्यहाँनिर त्यहाँका जुन त्यो शब्दले भावुक भएर त्यहाँको बुढापाकाहरू इतिहास त्यो सुनेपछि गीतद्वारा पनि अब सबै कुराहरू त अब जस्तो ऐतिहासिक कुराहरू होइन हिजोको कुराहरू त्यहाँ सुनिन्थ्यो बुझिन्थ्यो त्यो बुझिसकेपछि उहाँहरूले धुरुधुरु आँसुहरू झार्नुभएको हिजो जस्तो लागेको छ मलाई त्यसले गर्दाखेरि यो सांस्कृतिक क्षेत्र भन्ने यति शक्तिशाली हो हामीले अब तपाईँहरूले आजभोलि त्यो अवस्थामा त आजभोलि त हामी एकदमै अब वैज्ञानिक हिसाबले विभिन्न अब हामीसँग माध्यमहरू छ तर त्यतिखेर चाहिँ के गर्नुपर्दथ्यो त भन्दा एउटा डाँडाबाट अर्को डाँडा कार्यक्रम सांस्कृतिक कार्यक्रम भनेर राखियो भने ब्याट्री बोकेर जानु पर्थ्यो माइक बोकेर जानु पर्थ्यो अनि यस्तो खालको विभिन्न राम्रो खालको बाजागाजाहरू थिएन अनि मादल बजाउनु पर्थ्यो गिटार बजाउनु पर्थ्यो अनि चाप भन्थ्यो यस्तो छरछर गर्थ्यो त्यो बजाउनु पर्थ्यो सारङ्गी बजाउनु पर्थ्यो अनि ताली
त्यसको सहारामा पनि मान्छेहरूले आँसु झारेको अवस्था थियो त्यो अवस्थामा त्यसैले गर्दा फेरि सांस्कृतिक क्षेत्र भनेको यो पाँचवटा अंग मध्ये एउटा सांस्कृतिक क्षेत्र पनि कुनो संगठनलाई उच्च शिखरमा पुर्याउनको निमित्त त्यो सांस्कृतिक क्षेत्र पनि एकदम महत्त्वपूर्ण छ त्यसले गर्दा फेरि अब हामीले अब यो सांस्कृतिक क्षेत्रलाई विभिन्न तह र तबकामा अब हाम्रा मान्छेहरूलाई कलाकारहरू उत्पादन गरेर अनि त्यसपछि गीतद्वारा पनि अब संगठनलाई त्यो शिखरमा पुर्याउनको निमित्त त्यो टेवा पुर्याउन लाउनको निमित्त अब कलाकारहरू जन्माउन आवश्यक छ गीतहरू खोजेर ती पुराना गीतहरू खोजेर यसरी नै विमोचन गर्न आवश्यक छ यसमा सबैभन्दा अब यो लोक मैले अघि भने सुरुमा लगभग 3 दशकभन्दा बढी अगाडि नै गाएको गीत यो लोप भइसकेको थियो तर वर्तमान प्रेसिडेन्टज्यूले अब यो सबै कुरा कुनै पार्टीले कसैले खोजेर अब हुँदैन हाम्रो मान्छेहरूले हिजो गीत गाएका थिए को हुनुहुन्छ कहाँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर उहाँले जुन खालको एउटा कदम चाल्नुभयो यो कदम चालेपछि जुन हामी अहिले कार्यक्रम गरेर योभन्दा अगाडि कृति मुखियाको हामीले विमोचन गऱ्यौँ अब आज चाहिँ रामचन्द्रको अब यसरी नै हामीले खोज्दै गएर अरू पनि आउन सक्नुहुन्छ होइन र यो चाहिँ सबै कुराहरू चाहिँ आज वर्तमान प्रेसिडेन्टज्यूले जब चाहिँ आफ्नो कदम सुरु गर्नुभयो यो चाहिँ सुरु भइसकेपछि हामी सफल पनि भइसकेका छौँ यो श्रेय चाहिँ वर्तमान प्रेसिडेन्ट जो हाम्रो आजका प्रमुख अतिथि केन्द्रीय प्रेसिडेन्ट केन्द्रीय सभाको प्रेसिडेन्ट बुद्धलाल मिश्रज्यूलाई नै जान्छ र यसमा तपाईँ हामीले पनि थप अरू अन्य सहयोगहरू गर्दै रहिजानुपर्छ भन्ने कुराहरू राख्दै अब समयको पाबन्दीलाई मध्यनजर गर्दै पुनः फेरि जाँदा जाँदै रामचन्द्र दाईलाई दाईले जुन आज चाहिँ गीत हाम्रो अगाडि गाएर उहाँले गाइदिनुभयो भौतिक रूपमा होइन यसको निमित्त पुनः फेरि उहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायु सुखी समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँहरूले आफ्नो कार्य व्यस्तताका बावजुद पनि विभिन्न ठाउँबाट उपस्थित भइदिनुभयो यहाँहरूलाई विशेष धन्यवाद दिँदै म आफू बिदा हुन चाहन्छु हस्त जय मुगुल मङ्गोल समयसन जिल्ला सभा झापाद्वारा आयोजित हाम्रा पुराना मङ्गोल योद्धा आदरणीय दाई रामचन्द्रद्वारा रेकर्डिङ यो गीत हामी दाजुभाइ गीत विमोचन कार्यक्रमका सदस्य महोदय सभाका प्रमुख अतिथि सङ्गठनका सदस्य प्रेसिडेन्टज्यू मञ्चमा आसीन विशिष्ट अतिथि साथीहरू अतिथिज्यूहरू लगायत यस गीत विमोचन कार्यक्रममा पाल्नुभएका विभिन्न सभा समारोह पाल्नुभएका तपाईँ सम्पूर्ण मानवहरूमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु स्वीकार्नुहोस् जय मङ्गल आज मङ्गोल नेसनल नाइसन सर्वोच्च सभाले यो अगस्त 5 तारिक निर्णय गरेअनुसार हाम्रो नियमित कार्यक्रमहरू सङ्गठनको नियमित कार्यक्रमहरूदेखि बाहेक विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनुभएका योगदान दिँदै आउनुभएका व्यक्तित्वको निम्ति पनि हामीले केही काम गरिदिनुपर्छ अग्रजहरू सम्मान निम्ति केही काम गरिदिनुपर्छ भन्ने निर्णयको खातिर हामीले सबै बैठकबाट जिल्ला सभा झापालाई झापा जिल्ला सभाकै एउटा अभिभावकको रूपमा लामो समय चाहिँ निर्वाह गर्दै आउनुभएका सङ्गठनले उहाँले धेरै योगदान दिनुभएको छ र साङ्गीतिक क्षेत्रबाट पनि उहाँले धेरै लामो समयदेखि योगदान दिइरहनु भएको व्यक्तित्व हुनुहुन्छ रामचन्द्र उहाँ नै दाईको जुन बेला 35 वर्ष अगाडि उहाँले इलाम झापाको डाँडाकाँडामा गीत गाउनु भएको थियो त्यो गीतहरू वास्तवमा उहाँमा मात्रै सीमित थियो केही केही साथीहरू सुन्नुभएको थियो हामी केहीले सुनेका थियौँ तर सबैको सामु संसारसम्म पुग्ने कामहरू भएका थिएनन् जुन कारणले गर्दाखेरि हामीले आज उहाँको सम्मानको निम्ति उहाँको अझै सम्मानको निम्ति हामीले यो गीतलाई रेकर्ड गरिदिनुपर्छ भन्ने एउटा दायित्व बोकेर चाहिँ वास्तवमा त्यो निर्णय गरेर चाहिँ झापा जिल्ला सभाले निर्देशन दिएअनुसार झापा जिल्ला सभाले विभिन्न चाहिँ दाताहरूसँग सहयोग मागेर हरेक तरिकाबाट झापा जिल्ला सभाले आज रेकर्डिङ गराएर आज
आज सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिकीकरण गर्दै आज संसार सामु राम त्रिभुवनदाराजी जिनाले कामहरु भइरहेको छ। वास्तविक रूपमा भन्ने भने कुनै पनि मुलुकको विकास, कुनै पनि मुलुकवासीको समृद्धि, मुलुकवासीको मुक्तिका निम्ति त्यो मुलुकको समग्र जनताको हितको निम्ति वास्तवमा त्यहाँ चाहिँ एउटा सिद्धान्त दर्शन बोकेर आउनु परेको चाहिँ दलहरूले मात्र गर्न सक्छ भन्ने कुरा हो। आज नेपालमा नेपाली जनताको विकास, नेपालको समृद्धि, नेपालको चाहिँ शान्तिको निम्ति आज नेपाली जनताले अहिलेसम्म हिजो राणा शासनदेखि अहिलेसम्म किन आन्दोलन गर्नुपर्ने बाध्यता छ त नेपालको निम्ति, नेपालको समग्र यहाँको नेपाली बहुसङ्ख्यक नेपाली जनताको निम्ति भनेर अहिलेसम्म निस्किएका आन्दोलनहरू, अहिलेसम्म निस्केका चाहिँ मुक्तिको बाटोहरू त्यो वास्तविक रूपमा गलत बाटोबाट प्रेरित भएर आएका हुन्छन्। आजसम्म तपाईँ हामीलाई मुक्तिको नारा दिने जति पनि राज्य सङ्गठन छन्, जति पनि आवाजहरू छ, जति पनि आन्दोलन भए तिन देशका नेतृत्व गर्ने समग्र यो देशका वास्तवमा चाहिँ वास्तविक रूपमा यो देशका मूल बासिन्दाबाट यो देशका निम्ति वास्तवमा चाहिँ आज चाहिँ आप्रवासिक रूपमा भित्रेका तिनै शासकवर्गको नेतृत्व गरेका हुनाले आज देशको विकास हुन सकेन। त्यसले गर्दाखेरि यो मुलुकको समग्र विकासको निम्ति, यो मुलुकको जनताको मुक्तिका निम्ति र यहाँको भूमिको निम्ति, यहाँको भूमिको रक्षाको निम्ति, यहाँको सार्वभौमत्वको निम्ति अब साँच्ची नै दिगो विकास, दिगो शान्ति हुनुपर्छ भने अब एउटा दर्शनको आवश्यकता छ भनेर वास्तवमा हाम्रै सङ्गठनका यस सङ्गठनका महामानव सीता बुद्धले सिक्किमले महामानव डाक्टर बन्दुले जन्मनु भएको दर्शन भएको छ। त्यही दर्शनले मात्रै, यही दर्शनले मात्रै वास्तविक रूपमा नेपालको समग्र अबको दिनहरूमा नेपाली जनताले देख्न सक्छन्, देख्न पाउँछन् कि यो दर्शनले मात्रै अब नेपाली जनताको मुक्ति र देश समग्र विकास देख्न पाउँछन् भन्ने कुराहरू चाहिँ अब हामीले उद्घोष गर्दै आइरहेका छौँ। किनभने नेपालको समस्या, नेपालको वास्तविक समस्या अहिलेसम्म तपाईँ हामीलाई कर्ता देखिएका यी शासकहरूबाट सारिएको सिद्धान्त र दर्शनले सक्दैन, त्यो समस्या गर्न सक्दैन भनेर हामीले देखिसकेका छौँ, हामी भनिसकेका छौँ। त्यही नेपालको साँच्ची नै नेपालको वास्तविक समस्याको समाधानको निम्ति नेपालमा एउटा पृथक दर्शन अर्थात् पृथक सिद्धान्त बोकेर आएको सङ्गठनले मङ्गोलले समाज छन्। त्यस कारणले यो एउटा दर्शन नेपाली जनताकै, बहुसङ्ख्यक नेपाली जनताकै भावना र चाहिँ यसका पीर पेटाहरूसँग सम्बन्धित रहेर स्थापित भएको दर्शन, यो दर्शन अन्तर्गत रहेर, यो दर्शन उत्पत्त भएर खुलिएका जति पनि आवाजहरू छन्, जति पनि चाहिँ तपाईँको सन्देशहरू छन्, जति पनि गीत सङ्गीतहरू छन्, हरेक पक्षहरू त्यति नै महत्त्वपूर्ण पक्षहरू छन्। आज रामदाईको गीत रेकर्डिङ भएर आज विमोचन भयो। यो रामदाईको गीत पनि आज तिनै दर्शन, जुन दर्शनले अब नेपाली जनताको मुक्ति गर्दैछ, जुन दर्शनले नेपालको समग्र भूमिको रक्षा गर्दैछ, जुन दर्शनले आज आउने तपाईँ हाम्रो पुस्तक पुस्तालाई बाटोमा सिट ठालाएर छातीटाको पारेर हिँड्ने बाँच्ने अवसर प्रदान गर्दैछ, त्यो दर्शनबाट ओतप्रोत भएर आएको मङ्गोल र मूलवासीको भावनालाई समेटेको, मङ्गोल र मूलवासीको तीर्थलाई समेटेको चाहिँ सङ्गीत भरेर आएको गीत वास्तविक यस्ता गीतको आज विमोचन कार्यक्रम, त्यस कारण यो कार्यक्रम तिनै महत्त्वपूर्ण कार्यक्रम भनेर म यहाँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि आज यो गीत सङ्गीत को माध्यमबाट आज हाम्रा सर्जकहरूले पुर्याउनु भएको योगदान त्यति नै महत्त्वपूर्ण छ। जसरी भाषण गरेर दिनुभयो, जसरी अघि नाचेर दिनुभयो, जसरी अघि गीत गाएर दिनुभयो, त्यत्तिकै महत्त्वपूर्ण वास्तवमा चाहिँ विधाको रूपमा चाहिँ आज सांस्कृतिक यो साङ्गीतिक विधालाई दिन सकिन्छ। सङ्गीतले अब साथीहरूले भन्नुभयो, सङ्गीतले विश्वका ठुल्ठुला आन्दोलनलाई सफल पार्न सहयोग गरेको छ वास्तवमा। क्या सङ्गीत त्यस्तै एउटा पात हो, विश्वका ठुल्ठुला आन्दोलन सफल पारेर त्यो देशका विश्वको हरेक देशमा तपाईँ आमूल प्रदर्शनको लागि ठुलो टेवा पुर्याएको त्यस्तै घटनाहरू चाहिँ के अरे धारकारी चाहिँ अवस्थाहरू आइपरेको छ। त्यसले गर्दाखेरि नेपालको निम्ति मङ्गोल राष्ट्रवादको निम्ति मङ्गोलवादको सिद्धान्त, यहाँका समग्र मूलवासी मङ्गोलको निम्ति जन्माएको सिद्धान्त, यो दर्शनलाई आधार बनाएर चाहिँ यहाँका मूलवासी मङ्गोलको भावना, यहाँका मूलवासी मङ्गोलले भोग्नु परेको समस्यालाई चाहिँ समेटेर बनाएको गीतहरूको महत्त्व त्यत्तिकै रहन्छ वास्तवमा। तर त्यसलाई आज त्यसलाई हिजोसम्म चाहिँ हिजोदेखि आजसम्म चाहिँ त्यो छायामै थियो, तर त्यो छायाबाट
आम विश्व समुदाय सम्म पुग्ने काम पुर्याउने काम चाहिँ आज जिल्ला सभा झापाले गरेको छ वास्तवमा यहाँ आज रामचन्द्र दाइले गर्नु भएको छ उहाँले उहाँको जित हेर्नुस् त हिजो 35 वर्ष अगाडि सायद 35 वर्षको उमेर हुनुहुन्थ्यो होला त्यो बेला जुन आवाज जुन दमले गाउनु भएको गीतहरू थियो त्यतिकै तपाईँको चाहिँ आवाजको साथ उहाँले गाइरहनु भएको छ आज साथीले हेर्यो भने हामीलाई अप्ठ्यारो लाग्नु पर्ने हो आज रामचन्द्र दाई व्यक्तिको व्यक्तिले गीत गाउँदाखेरि आफ्नो गीत विमोचन गरिरहँदाखेरि तपाईँ हामी अहिलेका युवा पुस्ताले त्यतिकै गर्न सकिरहेको छ वास्तवमा आज यो लाजमा त कुरा पनि भइरहेको छ त्यस कारण चाहिँ वास्तविक रूपमा तपाईँ हामीले चाहिँ अब यो गीत सङ्गीत त्यत्तिकै महत्त्वपूर्ण पाठक रूपमा आइरहेको हामीले गीत सङ्गीतलाई हाम्रो साहित्यलाई हरेक पक्षलाई जो जोसँग जे जे क्षमता छ जो जोसँग जे जे क्षमता त्यो क्षमतालाई वास्तवमा नलुकाइकन हामीमा भएको प्रतिभालाई प्रस्तुत गर्न निम्ति अब तपाईँहरूले खुलेर अगाडि बढ्नुपर्छ भनाउन चाहन्छु त्यसले गर्दाखेरि म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु अब तपाईँ हामीले चाहिँ हामीभित्र भएका कलाहरू जुन लुके कलाहरू छन् त्यो कलाहरूलाई प्रस्तुत गर्नको लागि अगाडि ल्याउनको लागि तपाईँ हामीले चाहिँ नजाइकन अब अगाडि ल्याउनु पर्ने रहेछ हाम्रो साहित्यहरू साहित्यको चाहिँ घरमा मात्रै साहित्यिक पात्र साहित्यको चाहिँ कथाहरू व्यवहार कोरेर हामीले सीमित हुँदैनौँ अब हामीले घरमा मात्रै कोरेर हाम्रो डायरी आउँदै राखेर सीमित राखेको साहित्यहरूलाई साहित्यको विधाहरू सङ्गीतको विधाहरू हरेक विधा जो जोसँग जे जे विधा छन् ती विधाहरूलाई तपाईँ हामीले चाहिँ अब जनतामा पुर्याएर हाम्रो मङ्गल मुक्तिको यात्रामा सहयोग पुग्नको लागि म तपाईँ आम सम्पूर्णवासीलाई म आउन चाहन्छु र आज रामचन्द्र दाई यो विषयमा अलिकति मलाई अझै गुनगुनाउन मन लाग्यो रामचन्द्र दाई सायद तपाईँले त देख्नु भएको थिएन त्यो होला मैले अघि भने 35 वर्ष अगाडि जुन गीत गाउनुभएको थियो त्यो गीत गाउँदै गर्दाखेरि वास्तवमा अलिकति उहाँको पुरानो कुराबाट मन लाग्यो मलाई त्यो गीतहरू गाउँदै गर्दाखेरि उहाँको कला वाद्य वादनप्रति पनि उहाँ त्यत्तिकै वास्तवमा चाहिँ एक्टिभ हो आज गीत मात्रै गाउँदैन सारङ्गी त्यत्तिकै गीत चाहिँ रेट्नुहुन्छ मादल त्यत्तिकै बजाउनुहुन्छ हार्मोनियम त्यत्तिकै फेट्नुहुन्छ हरेक तपाईँको वाद्य वादनमा पनि उहाँ पोख्त गाई हिजो त्यो बेला जुन बेला उहाँले आफ्नो जुन एउटा चाहिँ पक्को जवान उमेरमा जुन आफ्नो कला देखाउँदै त्यति बेला वास्तव रेडियो नेपाल कार्यक्रममा पनि उहाँ छनौट भएको 51 सालमा उहाँले भनेको अनुसार 51 सालमा रेडियो नेपाल कार्यक्रममा छनौट भएको व्यक्ति तर विविध कारणले गर्दा त्यो कार्यक्रममा त्यहाँ छनौट भएर पनि जान सक्नु भएन सायदै आज सङ्गठनभित्र एउटा चाहिँ साँच्चै नै सम्मानपूर्वक आज गीत विमोचन गरेर चाहिँ यहाँसम्म आउनुको लागि पनि वास्तव त्यो कार्यक्रम थियो होला सायद रेडियो नेपाल चाहिँ जानुभएको थियो भने आज सङ्गठनमा यतिका समयसम्म रहेर यो गीत विमोचन गर्ने अवसर पाउनुथेन सायद त्यो एउटा अवसर भयो त्यस्तो त्यस्ता व्यक्तित्व हुन्छ रामचन्द्र दाई त्यस्ता व्यक्तित्वको गीत आज हामी सुन्दै गर्दाखेरि त्यो गीतले भनिरहेछ मङ्गल दाजुभाइ होइन बिर्सिन त्यो मङ्गल भूमि होइन मङ्गल वंश यो भूमिलाई होइन भनेर कस्तो बिर्सिन्छ हामीले हाम्रो वंशलाई हाम्रो यो भूमिलाई कहिल्यै बिर्सिनु हुँदैन भनेर भनिरहेको छ त्यस कारण यो यो भाषा शब्द भावले पनि वास्तवमा त्यत्तिकै अर्थ राखिरहेको छ पनि उहाँको गीतले हामीले हाम्रो वंशलाई भुल्नु भएन आज हामीले हाम्रो कयौँ मङ्गल साथीहरूले न आफ्नो वंशलाई चिन्न सकेका छन् न आफ्नो भूमिलाई चिन्न सकेका छन् अनि तपाईँको अनायासैमा भिडको पछाडि लागेर अनायासैमा तपाईँको चाहिँ काल्पनिक कुराहरू पछाडि लागेर अनायासैमा तपाईँको चाहिँ न चाहिँ भ्रमित कुराहरू पछि लागेर आफ्नो समाजलाई पछि पनि कामहरू गरिरहेको छ त्यस कारण गीतको भाकले गीतको भावले भनिरहेको छ कि ए मङ्गल दाजुभाइ बिर्सि नदेऊ आफ्नो वंश यो यो मातृभूमिलाई भने भनेको छ त्यस कारण त्यत्तिकै महत्त्वपूर्ण शब्दहरू त्यत्तिकै महत्त्वपूर्ण छ त्यसले गर्दाखेरि आज गीत यो गीत सायदै हिजो उहाँको स्मृत रहेको गीत आज संसार सम्पूर्ण कामहरू चाहिँ आज हामीले गरिरहेका छौँ संसार सम्पूर्ण कामहरू आज रामचन्द्र दाईले गरिरहेको छ त्यसका लागि हामी तपाईँ सम्पूर्ण पनि जान वास्तवमा यो गीत विमोचन गर्ने कार्यक्रममा रहेको छ त्यसले गर्दाखेरि रामचन्द्र दाईको यो गीत सङ्गीतको क्षेत्रमा गर्नुभएको योगदान साधारण वर्ग योगदानको मूल्याङ्कन उत्तिकै सङ्गठन गरिरहेकै छ र यस पछाडि पनि अब यस पछाडिको दिनहरूमा पनि उहाँले गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदान अझै उहाँको साङ्गीतिक जीवन उहाँको राजनीतिक जीवन अझै अगाडि बढोस् सफल भएर जाओस् यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ पनि अन्त चाहन्छु धन्यवाद जय मङ्गल।